नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाही गर्ने आयोगको चेतावनी। आचार संहिता कार्यान्वयनको जिम्मा प्रमुख जिल्ला अधिकारीलाई। नेपाल बार एसोसिएसनको निर्वाचनमा सत्तारूढ गठबन्धन निकट, कानुन व्यवसायी विजयी, न्यायका विकृति हटाउने नवनिर्वाचित अध्यक्ष घिमिरेको प्रतिबद्धता। पशुपति विकास कोष र बतास समूह बीच पशुपति स्थित। अब पूरा समाचार। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। शुक्रबार निर्वाचन आचार संहिता लागू भएको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने काम क्षम्य नहुने उल्लेख गर्दै उनीहरूमाथि निर्वाचन कसुर कानुन बमोजिम कारवाही हुने बताउनु भएको हो। निर्वाचनको आचार संहिता उल्लङ्घन गर्ने काम निर्वाचन कसुर हुने भएकाले त्यस्ता दल र उम्मेद्वारहरूलाई कारवाही गर्न आयोग सदैव तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरुसँग चाहिँ कार्यान्वयन गर्छु भनौ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी तत्कालका लागि प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्मका लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्व र जिल्ला निर्वाचन अधिकृतले सदस्य सचिवको भूमिकामा रही सो कार्य सम्पादन गर्ने अधिकार आयोगले प्रत्यायोजन गरेको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले स्पष्ट पार्नुभयो। निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यायोजन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। निर्वाचन आयोगले स्थानीय तहको उम्मेद्वार बन्नका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सेवा सुविधा लिएको हुन नहुने पनि स्पष्ट पारेको छ। त्यसैगरी निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाल प्रयोग गर्न पाइने तर त्यसको दुरुपयोग भने नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराइएको प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेले अबको बारको नेतृत्वले विकृति विसङ्गति विरुद्ध लड्ने र भ्रष्टाचार मुक्त न्यायपालिका बनाउन अभियान चलाउने बताउनु भएको छ। शुक्रबार बारको मतदानको मत परिणाम आएसँगै नेपाली कांग्रेस निकट घिमिरे बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँसँगै वृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहको प्यानल नै विजयी भएको छ। गठबन्धनको प्यानलले एमाले निकटतम प्रतिद्वन्दी विष्णुमणि अधिकारी सहितको प्यानललाई पराजित गरेको हो। घिमिरेले 4433 मत ल्याएर अध्यक्षमा विजयी हुनुभएको हो भने उहाँका निकटतम प्रतिद्वन्दी अधिकारीले 2482 मत ल्याउनु भएको थियो। जितसँगै नेपाल बार परिसरमा हामीले आफ्नो घोषणापत्र मार्फत जुन कमिटमेन्ट व्यक्त गरेका छौँ, विकृति विसङ्गति विहीन भ्रष्टाचार मुक्त न्यायपालिका हाम्रो प्रमुख उद्देश्य हो र साथै एउटा मर्यादित पेसा व्यवसाय पनि हाम्रो अर्को प्रमुख उद्देश्य हो र साथै कानुन व्यवसायहरूलाई एउटा चाहिँ यो कानुन व्यवसायमा भविष्य छ भन्ने कुरा यो नवोदित कानुन व्यवसायहरूलाई एउटा आश दिलाउनु हाम्रो अर्को उद्देश्य छ। त्यसैले हामी यसमा चाहिँ लागि पर्नेछौँ। 3 वर्षको पुरै कार्यकाल
हामी एउटा सक्षम न्यायालय र एउटा सक्षम कानुनकर्मीको उत्पादनका लागि लागि पर्नेछौँ भन्ने कुरा यहाँ मार्फत व्यक्त गर्न चाहन्छु। नवनिर्वाचित अध्यक्ष घिमिरेले कानुन व्यवसायमा भविष्य छ भन्ने कुरा नवोदित कार्य समितिले भरोसा दिलाउने बताउनुभयो। उहाँले 3 वर्षीय कार्यकालमा सक्षम न्यायालय र सक्षम कानुन कर्मीको उत्पादनमा जोड दिने बताउनु भएको छ। पशुपति विकास कोष र बतास समूह बीच पशुपति स्थित धर्मशालाको विषयलाई लिएर घम्सी परेको छ। विकास कोषले धर्मशाला खाली गर्न दिएको निर्देशन बतास समूहले अटेर गरेको भन्दै कोषका पदाधिकारीले भवन खाली गराउन खोज्दा दुई पक्षबीच शुक्रबार बिहानैदेखि भएको असमझदारीले सञ्चारकर्मी समेत थुनिन पुगेका थिए। पशुपति क्षेत्र स्थित धर्मशालामा व्यापारी बतास समूहले सञ्चालन गरेको होटलको विषयलाई लिएर उक्त क्षेत्र शुक्रबार बिहानैदेखि तनावग्रस्त बन्न पुग्यो। सरकारले यसअघि नै धर्मशाला नियम विपरीत सञ्चालन भएको भन्दै खाली गराउन बतास समूहलाई निर्देशन दिएको थियो। तर बतास समूहले खाली गर्न अटेर गर्दै गेटमा तालचा लगायो। कोषका पदाधिकारी होटल परिसर निरीक्षण गर्न जाने क्रममा बतास समूहले शुक्रबार धर्मशालाको गेटको तालचा नखोलेपछि कोषले पनि गेटमा अर्को तालचा लगायो। त्यही दौरान समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीहरू समेत थुनिन पुगे। पशुपति विकास कोषका पदाधिकारी धर्मशालामा रहेका सरकारी सरसामान कस्तो अवस्थामा छन् निरीक्षण गर्न पुगेका थिए। तर करिब 2 घण्टाको घम्साघम्सीपछि पनि होटल सिल गर्न गएको सरकारी टोलीलाई भित्र छिर्न नदिएपछि कोषले बाहिरबाटै होटलमा तालचा लगाएको छ। अन्ततः कोषले गेटमै सूचना टाँसेर होटलका सरसामग्री नचलाउन सूचित गरेको छ। हाम्रो टिम यहाँ हाम्रो सामान दिएका ठिक छन् कि छैनन् र यो होटल हाम्रो सम्झौता अनुसार चलेको छ कि छैन, ती सामानहरू वास्तवमा सामानहरू ठिक छन् कि छैनन् विषय त भन्ने उद्देश्यले हामी आयौँ। आउँदा हामीले यहाँहरूले देख्नुभयो हामी 10 साढे 10मा 10:15तिर यहाँ आइपुगेका थियौँ। तर हामीलाई भित्र प्रवेश गर्न दिइएन र यो देख्नु भएको छ अगाडि यो जुन प्रकारको यो गेट छ र यो गेट ताला लगाइयो। ताला लगाइसकेपछि हामीलाई भित्र पस्न दिइएन। नदिइसकेपछि झन् हामीलाई सङ्ख्या बढ्यो र हामीले कोषमा छलफल गऱ्यौँ। कोष सञ्चालक परिषदका साथीहरू बिचमा छलफल गऱ्यौँ। छलफल गरेर अब हाम्रो सामान सुरक्षाको लागि र विशेषतः यो 2वटा गेटमा तालाबन्दी गर्ने र भित्रबाट बाहिर निस्कने विभिन्न व्यक्तिहरू भित्र हुनुहुन्छ, भित्रबाट बाहिर निस्कनको निम्ति पनि सहज होला भनेर साना खालका गेटहरू हामीले बन्द गरेका छैनौँ। उता बतास समूहका प्रतिनिधि भने होटल सञ्चालन र सम्झौताको विषय कानुनी प्रक्रियामा रहेको र सर्वोच्चको अन्तिम फैसला आउनु अगावै सरकारी टोली तालाबन्दी गर्न आएकाले गेट नखोलेको बताउँछन्। अदालतमा सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दा 3-3वटा अदालतमा लगभग अलमोस्ट यसको इन्फर्मेसन पुगिसकेको छ। हामी काठमाडौँ जिल्ला अदालतमा हामीलाई 25 गते बोलाएको छ। सम्मानित उच्च अदालतले 27 गतेको हामीलाई टाइम दिएको छ। 2 पक्ष छलफलको लागि भनेर हाम्रो पेसी नै छ। त्यो समयसम्म पनि उहाँहरू पर्खिन नसकेर अब यसै गरी दमनगिरी नै देखाउने हो भने त दादागिरी नै देखाउने हो भने उहाँहरूलाई फ्री छ, यो गेट उहाँले फोडेर आउन सक्नुहुन्छ। दुई पक्षको विवादले गरी खाने आफू जस्ता कर्मचारीहरू अलपत्र पर्ने अवस्था आएको बतास समूहले सञ्चालन गरेको होटलमा कार्यरत कर्मचारीहरू दुखेसो पोख्छन्। उहाँहरूको लडाइँमा स्टाफलाई पारेर हाम्रो स्टाफहरू भोलि के खाने त? हाम्रो बालबच्चा हामीले कसरी पाल्ने? यो विषयमा हामीलाई कुनै पनि आधिकारिक सम्बोधन नभएको कारणले यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। यसअघि गत साताको बिहीबार पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले सहित कोषका पदाधिकारी धर्मशालामा तालाबन्दी गर्न पुगेका थिए। तर तालाबन्दी भने गरिएको थिएन। गैर कानुनी ढङ्गले धर्मशालामा होटल चलाइरहेको बतास समूहलाई जसरी पनि हटाउने सरकारको तयारी छ। तर बतास समूह भने आलटाल गरिरहेको छ। यसले धर्मशालामा रहेका तीर्थालु पर्यटक समेत प्रभावित बन्न पुगेका छन्।
क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, पशुपति क्षेत्र, काठमाडौँ। स्वास्थ्य बीमा सेवालाई अनिवार्य बनाउन र एक स्वास्थ्य चिकित्सकको अवधारणालाई संस्थागत गर्न जनशक्तिमा लगानी बनाउनु पर्नेमा जोड दिइएको छ। काठमाडौँमा राष्ट्रिय योजना आयोगले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले नेपाललाई स्वास्थ्य उपचारको अन्तर्राष्ट्रिय हबको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका थिए। शुक्रबार काठमाडौँमा राष्ट्रिय योजना आयोगले नेपालमा स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था र भावी कार्यदिशा विषयक राष्ट्रिय बहस कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्थानीय तहमा दक्ष जनशक्ति बस्न सक्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले अर्थतन्त्र बदल्न उद्योग पर्यटनलाई परिचालन गर्दै शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले नै लिनुपर्ने बताउनुभयो। प्रति व्यक्ति आम्दानी करिब झन्डै $1000 मात्रै भएको अर्थतन्त्रलाई $10,000 लानु छ हामीले भन्यो। अरू सेक्टरलाई खोलिदिउँ न, उद्योग सेवा पर्यटन अन्यका लगानी गरौँ, स्वदेशी विदेशी परिचालन गरौँ, वेल्थ क्रिएट गरौँ। तर राज्यले शिक्षा त राज्यले लिनुपर्छ, यसलाई बटम लाइन नै बनाउनुपर्छ। यस्तै पूर्व स्वास्थ्य मन्त्री एवं सांसद गगन थापाले स्वास्थ्य बीमा क्षेत्रलाई अनिवार्य बनाउने एक स्वास्थ्य एक चिकित्सकको अवधारणालाई संस्थागत गर्न आवश्यक जनशक्तिमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। पैसा चाहिँ ह्युमन रिसोर्सको पैसा बढाउनु पर्छ, नडराई बढाउनु पर्छ। तर एकजना आँट गरौँ, वान डक्टर वान इन्स्टिट्युसनमा जाउँ, त्यसले धेरै कुरालाई एकैपटक पैसा चाहिँ बढाउनु पर्छ। 50% मैले बढाएको म जनशक्ति निकालेर काटेर हटाइदिउँ। यसलाई कम्तीमा पैसा बढाउने चाहिँ हाट गर्नुपर्छ। अर्थ मन्त्रालयको साथीहरू को हुनुहुन्छ, अलिकति खती थोरै यहाँनिर बढाउँ, चाहिने नचाहिने इक्विपमेन्टतिर किन्न, त्यो सेक्युरिटी प्रेस किन्ने बजेट यसपालि हटाइदिउँ। यतातिर अलिकति पैसा हाल्यो भनेदेखि भने चाहिँ मलाई चाहिँ त्यो बाटोमा जान्छ भन्ने लाग्छ। मेडिसिटी अस्पतालका अध्यक्ष डाक्टर उपेन्द्र महतोले निजी क्षेत्रले देशको अर्थतन्त्रमा योगदान पुर्याएको र आगामी दिनमा नेपाललाई स्वास्थ्य उपचारको अन्तर्राष्ट्रिय हबको रूपमा स्थापित गर्न आफू अग्रसर रहने आश्वासन दिनुभयो। अहिले अमेरिकामा प्रत्येक वर्ष एकजनाको $10,000 खर्च स्वास्थ्यमा मात्रै, युरोपमा $5,000 छ, नेपालमा $60 छ। म त्यो नेपाली हेर्न चाहन्छु, त्यसको आम्दानी यति होस् कि कमसेकम $5,000 चाहिँ वर्षमा उसले हेल्थमा खर्च गर्न सकोस्। त्यसबाट प्राइभेट पनि अगाडि बढ्छ, पब्लिक पनि अगाडि बढ्छ। त्यो सपना बोकेर आएको छ नेपाल। त्यसकारण तपाईँहरूको चाहिँ सद्भाव आशीर्वाद चाहिन्छ र नेपाललाई इन्टरनेसनल मेडिकल हब बनाएर छाड्नुपर्छ। मुलुकको संवेदनशील स्वास्थ्य क्षेत्रलाई चलायमान बनाउन र आम नागरिकको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउनका निम्ति राज्य जिम्मेवार बन्न आवश्यक देखिन्छ। नेपाल जस्तो भौगोलिक विकटता भएको क्षेत्रका नागरिकहरूले सरकारले दिएको निशुल्क स्वास्थ्य सेवा समेत लिन नपाएको अवस्थामा निजी क्षेत्र पनि जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका तामाङ, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले शनिबार राजधानीमा शक्ति प्रदर्शन गर्ने भएको छ। स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा सो कार्यक्रम गर्न लागि हो। नेकपा एकीकृत समाजवादी काठमाडौँको आयोजनामा हुने खुला सभामा पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। पार्टी कार्यकर्ता र आम नागरिकलाई थप उत्साह जगाउने उद्देश्यले शक्ति प्रदर्शन गर्न लागि पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष कुसुम कार्कीले जानकारी गराउनु भएको हो। प्रतिगमनकारी पार्टीबाट विद्रोह गरेपछि देशव्यापी रूपमा वृद्धि भइरहेको संगठन विस्तारले आम कार्यकर्ता र नागरिकहरूमा निकै उत्साह र हौसला बढेको अध्यक्ष कार्कीले दावी गर्नुभएको छ। साथीहरू मेहनतका साथ खट्नु भएको छ, उहाँलाई चाहिँ मोटिभेट गर्ने कुरा भयो र आम नागरिकको विषयमा एकीकृत समाजवादी चाहिँ आफ्नो हिसाबले लागिरहेको छ भन्ने सन्देश पुर्याउन र धेरै ठाउँमा हामीले सङ्गठन निर्माण गरिसकेका छौँ। अब हामी यो जेठ यो चैत्र मसान्तसम्ममा हाम्रा केही सङ्गठन निर्माण गर्न बाँकी रहेका ठाउँमा पनि हामी पूर्णता दिने गरी अगाडि बढेका छौँ। शनिबार दिउँसो 1 बजे ब्रिकुटी मण्डपमा खुला सभा हुनुअघि 11 बजे मोटरसाइकल र्यालीको आयोजना गर्न लागि भन्दै अध्यक्ष कार्कीले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित खुला सभामा आम नागरिकको उपस्थितिका लागि आह्वान गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपमहासचिव डाक्टर विजय कुमार पौडेल, एलपी श्रेष्ठ लगायतका नेताको उपस्थिति थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीले आगामी निर्वाचनमा सोचे अनुसारको नतिजा नल्याउने बताउनु भएको छ। अध्यक्ष ओलीले शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घ नेपालको 4औं राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले जनादेशको दुरुपयोग गर्नेलाई देखाउने गरी चुनावको तयारी गर्न पनि पार्टी निकट स्वास्थ्य कर्मीलाई निर्देशन दिनुभयो। आम रूपमा त्यस्तो हुँदैन, कार्यक्रमहरू सफल हुन्छन्, त्यसमा पनि हाम्रा कार्यक्रमहरू सफल नहुने प्रश्नै भएन। यो अर्थपूर्ण ढङ्गले सफल हुनेछ मैले विश्वास लिएको छु र तदनुसार नै शुभकामना गर्न चाहन्छु। यस संस्थाका काममा धेरै अभिभाराहरू छन् जो तपाईँहरूले पुरा गर्नुपर्नेछ। ती अभिभाराहरू पुरा गर्ने क्रममा तपाईँहरूका अगाडि अप्ठ्याराहरू, व्यवधानहरू र चुनौतीहरू पनि छन्। अध्यक्ष ओलीले एउटा नागरिकको हैसियतले सरकारले गरेका राम्रा कामको समर्थन गर्न र नराम्रा कामको विरोध गर्न पनि स्वास्थ्य कर्मीहरूले सक्नुपर्ने बताउनुभयो। उहाँले मेडिकल कलेज र इन्जिनियरिङ कलेज खोल्नै नदिन मतियारहरू सक्रिय रहेको बताउनुभयो। वरिष्ठ चिकित्सक गोविन्द केसीप्रति सङ्केत गर्दै उहाँले म नखाउँ भनेपछि सरकार थरर कामले गरेको पनि बताउनुभयो। चिकित्सा शास्त्र, चिकित्सा विज्ञान, चिकित्सा ज्ञान सबैको सुरुवात भएको भूभाग हो। धरतीमा सबभन्दा पहिले चिकित्सा सम्बन्धी अवधारणा, उपचार आवश्यक छ, उपचार सम्भव छ भन्ने कुरा यसै धरतीमा हाम्रा पूर्वजहरूले नै आविष्कार गरेका थिए। त्यस अवसरमा अध्यक्ष ओलीले परीक्षण ल्याबसम्म नभएको अवस्थामा कोभिड नियन्त्रणका लागि तत्कालीन आफू नेतृत्वको सरकारले असाधारण सफलता हासिल गरेको पनि स्मरण गराउनुभयो। सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई नियुक्त गरेको छ। चैत्र 24 गते बिहीबार बसेको मन्त्री परिषदको बैठकले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा सुनिल पौडेललाई नियुक्त गरेको हो। शुक्रबार मन्त्री परिषदका निर्णय सुनाउँदै सञ्चार, सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा वसन्त कुमार पाण्डेलाई नियुक्ति गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6 महिना 5 गतेको निर्णय खारेज गरेको छ। प्रवक्ता कार्कीले सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोकेको बताउनुभयो। हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री वसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने, बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6 5 को निर्णय खारिज गर्ने। प्रवक्ता कार्कीले सरकारले ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि गरेको बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारबाट फर्किएर नेपालमा नै उद्यम गर्ने 8 जना उद्यमीहरूलाई सम्मान गरेको छ। शुक्रबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरेर सम्मान गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका 8 जना उद्यमीहरूलाई उद्यमी राष्ट्र पुरस्कार र उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले सम्मान गरेको छ। मन्त्रालयले 7 जना उद्यमीलाई 75,000 बराबरको उद्यमी राष्ट्र पुरस्कार र 1 जनालाई 1,50,000 बराबरको उत्कृष्ट उद्यमी राष्ट्र पुरस्कारले सम्मानित गरेको छ। उक्त सम्मान कार्यक्रममा बोल्दै श्रम मन्त्री कृषान श्रेष्ठले वैदेशिक रोजगारमा गएका, रोजगारीमा गएर फर्किएका
वा जान लागेका सबैलाई राज्यले सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जानेहरूलाई राज्यले सम्मान गर्नुपर्छ भनेर निरन्तर लागि परेको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएर नेपालमा 10 लाख बराबरको पैसा पठाउँदा 10 लाख नै ब्याज बिना सीमित समयको लागि दिने व्यवस्था सरकारले गर्न लागेको बताउनुभयो। मैले 12वटा बुँदा चाहिने अर्थ मन्त्रालयमा छलफल हुँदा भनेको थिएँ। आज त्यो 12वटा बुँदामध्ये सबभन्दा महत्त्वपूर्ण बुँदा के हो भन्दा तपाईँहरू त्यहाँ गएर आफ्नो सिप सिकेर केही पैसा पनि आर्जन गर्नुभएको छ। त्यो पैसा नेपाल पठाउँदाखेरि आधिकारिक प्रणालीबाट पठाउनु भयो भने अनि तपाईँहरूले जति जस्तो 10 लाख पठाउनु भयो भने अर्को 10 लाख चाहिँ सरकारले थपेर फ्री चाहिँ निशुल्क ब्याजमा केही सीमित समयको लागि भनेर मैले प्रस्तावै पेश गरेको छु। त्यस्तै सम्मानित हुने उद्यमी शङ्कर कुमार ओलीले खाडी मुलुकबाट फर्किएर नेपालमा आएर सानो उद्यम गर्दा राज्यले सम्मान गर्दा सपना जस्तो लागेको बताउनुभयो। उहाँले कहीँ कसैलाई भन्सुन नगरी थाहा नै नभइकन मन्त्रालयबाट पुरस्कार ग्रहण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। फर्केर आज मलाई सपना जस्तै लागेको छ यस मन्त्रालयबाट यसरी पुरस्कृत हुन पाउँदाखेरि, किनभने हाम्रो समाजमा हाम्रो देशको परिपाटीले राजनीति बेगरको काहीँ कतै पनि चर्चो गर्न सकिँदैन, यो कि थाहा पनि हो। तर काहीँ कसैलाई भन्सुन नगरिकन कोही कसैले थाहा नपाइकन आज यसरी यस मन्त्रालयभित्र आएर यसरी पुरस्कार ग्रहण गर्न पाउँदा अति नै खुसी लागेको छ। त्यस्तै अर्का सम्मानित उद्यमी हरिप्रसाद जैसीले कोरियामा सिकेर आएको सिपलाई नेपालमा प्रयोग गर्दा सम्मान पाएकोमा खुसी भएको बताउनुभयो। 8 जना कामदारबाट सुरु गरेको हो, अनि बिस्तारै 45 जनासम्म छौँ। अब कोरियामा सिकेको मैले मेहनत लगाएर काम गरेको इमान्दारिता लगनशीलताले गर्दा नै मेरा कम्पनीमा आएका साथीहरू काम छोडेर जाँदैनन्, उनीहरू लागिरहन्छन्। म जसरी काम नै गर्छन् म पनि 18 घण्टा ड्युटी नै गर्छु आजभोलि पनि। मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केर नेपालमा नै उद्यमीहरूलाई नेपाललाई चाहिने, नेपालले चाहेको र श्रम मन्त्रालयले चाहेको जस्ता उद्यमीहरू उत्पादन गर्ने उद्देश्यले काम गरिरहेको बताएको छ। दर्शकवृन्द, भर्खरै प्राप्त समाचार अनुसार सरकारले नेपाल राष्ट्र बैङ्कको गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको छ। त्यसैगरी कार्यवाहक गभर्नरको जिम्मेवारी डेप्युटी गभर्नर डाक्टर नीलम ढुङ्गानालाई दिइएको छ। हामी जनता समाचारमा छौँ। अब थप समाचार। विभिन्न राजनीतिक दलमा आबद्ध महिला नेत्रीहरूले स्थानीय तहको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक ढङ्गले महिलाहरूको उम्मेदवारी सुनिश्चित गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग महिला नेत्रीहरूले सामूहिक भेट गरेका छन्। शुक्रबार दिउँसो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग सामूहिक भेट गरी महिला नेत्रीहरूले समावेशी समानुपातिक सिद्धान्तको आधारमा महिलाहरूको उम्मेदवारी हुनुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न कठोर नीति लिन पनि निर्वाचन आयोग समक्ष आग्रह गरेका छन्। यदि कुनै दलले एउटै मात्र उम्मेदवारी दिन्छ भने त्यसमा महिला अनिवार्य हुने व्यवस्था गर्न पनि निर्वाचन आयोगलाई ध्यानाकर्षण गराइएको नेकपा एमालेकी नेत्री बिन्दा पाण्डेले जानकारी दिनुभयो। कुनै पनि दलले एउटा मात्रै उम्मेदवार दिन्छ भने त्यसमा महिला दिनुपर्छ भन्ने खालको कुरा जुन चाहिँ उहाँले उल्लेख गर्नुभएको छ, त्यसमा चाहिँ फिर्ता लिने सन्दर्भमै पनि महिलाको चाहिँ नि फिर्ता लिन नसक्ने हिसाबबाट पनि त्यो कुरो चाहिँ व्यवस्था गर्नुपर्छ। र खर्च वर्चको सन्दर्भमै पनि यदि कुनै उम्मेदवारले तोकिएको भन्दा बढी खर्च गरेको प्रमाणित हुन्छ भने त्यस्तो खालको पद खारेज हुने हिसाबसम्म पनि यो निर्वाचन आयोग चाहिँ जानुपर्छ। सत्तारूढ नेपाली काङ्ग्रेसकी सहमहामन्त्री डिना उपाध्यायले संविधानको धारा 38ले व्यवस्था गरे अनुसार समानुपातिक सहभागिताको कुरालाई स्थानीय तह निर्वाचनमा पनि कडाइका साथ पालना गराउन निर्वाचन आयोग समक्ष आग्रह गरिएको बताउनुभयो। उहाँले यदि दलहरूले दिएको उम्मेदवारी समानुपातिक खालको भएन भने त्यो स्वतः रद्द हुने व्यवस्था गर्न पनि आयोगलाई भनिएको बताउनुभयो। संविधानको धारा 38ले व्यवस्था गरे अनुसार
समानुपातिक सहभागिताको कुरालाई चाहिँ निर्वाचन आयोगले कडाइका साथ यसलाई चाहिँ कार्यान्वयनको बाटोमा र भोलि दलहरूले उम्मेदवारी दिँदै गर्दाखेरि त्यो कुरा नभएमा रद्द गर्ने समेतको एउटा मतलब ध्यानाकर्षण गराउन पार्टीहरूलाई गराउन भनेर हामीले उहाँहरूलाई निर्वाचन आयुक्तज्यूलाई हाम्रो आफ्नो विचार राख्यौँ। गठबन्धन होस् वा एकल निर्वाचन लड्ने जुनसुकै अवस्थामा पनि महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने संवैधानिक व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्न निर्वाचन आयोगसँग आग्रह गरिएको सत्ता साझेदार नेकपा माओवादी केन्द्रकी नेत्री रेणु चन्दले बताउनुभयो। यता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने संविधानले व्यवस्था गरेको कुरालाई सबै राजनीतिक दलहरूले पालना गरेर जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोग दलहरूलाई संविधान कानुनको पालना नगरेकोमा कारबाही गर्न नपरोस् भन्ने पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। आयोगले दिएको निर्देशनलाई कानुन अनुसार संविधान अनुसार लेखेको कुरालाई पालना गर्नु प्रत्येक राजनीतिक दलको कर्तव्य हो। अब पालना नगरेमा आयोगले कारबाही गर्ने दफा छैन र आयोग कारबाहीको पक्षपाती पनि होइन है। हामी कारबाही गर्न चाहन्छौँ होइन, कारबाही गर्नुपर्ने अवस्था ध्यानाकर्षण गर्नुपर्ने अवस्था नै नआओस् भनेर हामी भन्छौँ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई उम्मेदवारी दर्ता गर्दाका कानुनी व्यवस्थाका बारेमा निर्देशनात्मक पत्राचार यसअघि नै गरिसकेको छ। काठमाडौँको भृकुटी मण्डपमा विशेष छुटमा स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शन भइरहेको छ। चैत्र 23 देखि 27 गतेसम्म सञ्चालन हुने स्टक विदेशी तथा स्वदेशी सामानहरूको बृहत प्रदर्शनमा विशेष छुट सहित अफरको व्यवस्था पनि रहेको छ। काठमाडौँको भृकुटी मण्डपमा चैत 23 देखि 27 गतेसम्म सञ्चालनमा आएको स्टक स्वदेशी तथा विदेशी सामानहरूको बृहत प्रदर्शनमा विशेष छुट सहित अफरको व्यवस्था रहेको छ। कोरोनाका कारण बिक्री नभएका र बाँकी रहेका पुराना सामान र नयाँ सामानहरू मेलामा राखिएको छ। मेलामा नेपाल, चीन, भारत, थाइल्यान्ड, बङ्गलादेश र पाकिस्तानका उत्पादित वस्तुहरू राखिएको छ। मेलामा व्यापारीहरूले बिक्री नभएका सामानहरू सहुलियतमा बेच्ने र ग्राहकहरूले सहुलियत दरमा किन्न पाइने बताउनुहुन्छ मेला व्यवस्थापक अनिल श्रेष्ठ। उहाँले मेलामा बिक्री नभएका सामानहरू र नयाँ उत्पादित सामानहरू रहेको र विशेष छुटमा बिक्री भइरहेको जानकारी दिनुभयो। मेलामा न्यूनतम 10 देखि 80% छुटमा सामानहरूको बिक्री भइरहेको पनि उहाँले बताउनुभयो। 10% देखि 70-80% छुट पाउँछ। त्यो सुविधालाई ध्यानमा राखेर हामीले 74 सालदेखि सुरुवात गरेका हौँ। हजुरहरूले यसमा विभिन्न देशका थाइल्यान्ड, तपाईँको चाइना, भारत, पाकिस्तान, नेपाली प्रोडक्ट्स, तपाईँको बिस्कुट्सहरू छ, कोरियन बिस्कुट्स, तपाईँको चकलेट्सहरू छ दुबईको, ती सबै पाउन सक्नुहुन्छ। त्यस्तै मेलामा रहेका व्यापारी अनिसा लिम्बुले ग्राहकलाई विशेष छुट दिएर कोरोना कालमा बिक्री हुन नसकेका सामानहरू बेचिरहेको र मेलामा आउने सङ्ख्या उल्लेख रहेको बताउनुभयो। त्यस्तै अर्की व्यापारी रजनी महर्जन कोरोनाका कारण 2 वर्षदेखि व्यापारहरू बन्द भए पनि अब बिस्तारै बजार सञ्चालन भएकोमा खुसी लागेको बताउनुभयो। अहिले हामीसँग यो बङ्गलादेशको पाकिस्तानको आइटमहरू छ। मसँग चाहिँ स्पेसल बङ्गलादेशको आइटमहरू छ, बङ्गलादेश र नेपालीहरू आइटमहरू छ। अहिले हामीले 50% भन्दा पनि बेसी अफरमा दिइराखेको छ, किनभने यो 2 वर्ष अगाडिको स्टक सामानहरू भयो। हामी होलसेल गर्छौँ, होलसेल गरेर बाँकी भएको साइड कट, अब कसैलाई साइज छ, कसैलाई अब कलर मनपर्छ भने आउनुहोस् लिएर जानुहोस्। एकदम ह्याप्पी डिस्काउन्टमा हामीले यो भृकुटी मण्डपमा दिइरहेछौँ। 15% डिस्काउन्टहरू छ। अन्त खास भनेको यहाँ लुक्सहरू चाइनिजहरूको चाहिँ प्रायः जस्तो हाम्रो चाइनाबाट आउँछ कटहरू होइन, लुक्सहरू भने जस्तै चाइनिजको लुक्स अरू इन्डियनहरू कटहरू भन्दाखेरि राम्रो हुन्छ। त्यस्तै व्यापारी राममाया गुरुङले अहिले मेलामा भिर महको व्यापार गरिरहनु भएको छ। उहाँले भिर मह म्याग्दीबाट आफैले बनाउने गरेको र अर्गानिक भएको बताउनुभयो। गरेको चाहिँ हामीले चाहिँ 7-8 वर्ष भइसक्यो। अनि यो हाम्रो यसमा चाहिँ यो मिसावट भन्ने कुरा चाहिँ केही पनि छैन त है। मिसावटहरू केही पनि छैन, एकदम 110% छ। किन भन्दाखेरि 110% किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो बाबाहरू नै उहाँ हुनुहुन्छ, बाबा मामाहरू नै हुनुहुन्छ, उहाँ चाहिँ 100 हुनुहुन्छ। उहाँले नै
गर्नुहुन्छ हन्टिङ गर्ने अनि उहाँहरू नै पर्सिभ गर्नुहुन्छ अनि प्याकिङ चाहिँ फुड आफैले गर्छु के भाइहरू हाम्रो फ्यामिलीले आफैले नै प्याकिङ गर्छौँ अनि सेलिङ पनि फुड हामी आफै नै गर्छौँ त्यो भएर चाहिँ यो चाहिँ एकदम 100% प्योर छ। चैत 23 गतेबाट सुरु भएको मेला 27 गतेसम्म सञ्चालन हुनेछ। मेलामा पुराना सामग्रीहरू सस्तो र सुलभ दरमा विशेष छुटसहित ग्राहकहरूलाई बिक्री गरेको आयोजकले जनाएको छ। अब आर्थिक समाचार। लामो समयदेखि अनिर्णयको बन्दी बनेको बुढीगण्डकी जलविद्युत आयोजना अब भने स्वदेशी लगानीमा नै निर्माण हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मुआब्जा टुङ्गो लगाएर सरकार र निजी क्षेत्रको लगानी सुनिश्चित गरेर यसलाई गति दिन लागिएको हो। कुल 1200 मेगावाट क्षमताको उक्त आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR सन् 2014मा नै निर्माण भएको थियो। राजनीतिक स्वार्थको चपेटामा आयोजना परेको आरोप लागेको आयोजनाले अब गति लिनेमा स्थानीयवासीले विश्वास गरेका छन्। वैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र जारी हुने व्यवस्था गरेको छ। आगामी वैशाख 2 गतेदेखि अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृति दिने निर्णय भएको कार्यालय प्रमुख रमेश अर्यालले जानकारी दिनुभयो। कार्यालयले पुनः श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको काम गर्दै आएको छ। संस्थागत श्रम स्वीकृतिका लागि म्यानपावर व्यवसायी वा उनीहरूका प्रतिनिधि कार्यालय आउने गरेकोमा यो व्यवस्थासँगै कार्यालयमा भौतिक उपस्थिति बिना नै संस्थागत श्रम स्वीकृतिको व्यवस्था हुने भएको हो। नेपाल उद्योग परिसङ्घले विद्यमान आर्थिक समस्या समाधानका लागि गम्भीर पहल गर्न नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु समक्ष आग्रह गरेको छ। पछिल्लो समयमा निजी क्षेत्रले गम्भीर समस्याको सामना गरिरहनु परेको भन्दै परिसङ्घले अर्थतन्त्रलाई चलायमान बनाउन विद्यमान समस्या समाधान गर्न उद्योग मन्त्री बडु समक्ष आग्रह गरेको हो। भेटमा परिसङ्घका कार्यवाहक अध्यक्ष राजेश कुमार अग्रवालले नियमनकारी निकायहरूबाट नियन्त्रणमुखी नीति जारी गर्दै आर्थिक गतिविधि सङ्कुचित गर्ने काम भइरहेको भन्दै यसले अर्थतन्त्रमा थप जटिलता सिर्जना गर्नेतर्फ सचेत रहन आग्रह गरेका छन्। निजी क्षेत्रले तरलता अभाव, उच्च ब्याज दर, चालु पुँजी कर्जाको समस्या, वैदेशिक व्यापारमा नियन्त्रणको समस्या बेहोरी रहेको जानकारी गराएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटसल टोली दोस्रो मैत्रीपूर्ण खेलमा पनि पराजित भएको छ। शुक्रबार भएको मैत्रीपूर्ण खेलमा नेपाल किर्गिस्तानको क्लब फार वाटर एफसीसँग 2-0 गोल अन्तरले पराजित भएको हो। खेलको 20औं मिनेटमा किर्गिस्तानी टोलीले अग्रता बनाएको थियो। दोस्रो हाफमा खेलमा दबाव बनाए पनि नेपालका 3वटा प्रहार गोल पोस्टमा ठोकिएर बाहिरिएका थिए। तर 43औं मिनेटमा किर्गिज टोलीले काउन्टरमा गोल थप्न सफल भयो। आदिल अहमदले कर्नरबाट प्राप्त बललाई पोस्टको जाली चुमाए पनि त्यसलाई रेफ्रीले गोलको मान्यता दिएनन्। जितपछि फर वाटर टिमका प्रशिक्षक गफुरोभ रुसलानले दुवै टोलीले राम्रो खेलेको भए पनि आजको खेलमा आफूहरू भाग्यमानी रहेको बताएका छन्। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले पहिलो खेल उज्बेकिस्तानसँग खेल्नेछ। नेपाल र उज्बेकिस्तान बीचको खेल चैत 27 गते हुनेछ। यस्तै दोस्रो खेलमा नेपालले चैत 28 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आफ्नो अन्तिम खेलमा बाँसबारीले जित निकालेको छ। इन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा बाँसबारीले झम्सी खेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो।
पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 54औं मिनेटमा भीष्मराज घिमिरेले गोल गर्दै बाँसबारीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 61औं मिनेटमा बिक्की राईले गोल गर्दै बाँसबारीको अग्रता दोब्बर बनाए। त्यसपछि खेलको 79औं मिनेटमा शुभराज गोलेले गोल फर्काए पनि बाँसबारी 2-1 ले विजयी भयो। जितसँगै बाँसबारीले 13 खेलमा 19 अङ्क जोडेको छ। झम्सीखेलले 13 खेलमा 9 अङ्क जोडेको छ। पुछारमा रहेको झम्सीखेल रेलिगेसनमा परिसकेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। पशुपति विकास कोष र बतास समूह बीच पशुपति स्थित धर्मशालाको विषयलाई लिएर घम्सा घम्सी परेको छ। विकास कोषले धर्मशाला खाली गर्न दिएको निर्देशन बतास समूहले अटेर गरेको भन्दै कोषका पदाधिकारीले भवन खाली गराउन खोज्दा दुई पक्षबीच शुक्रबार बिहानैदेखि भएको असमझदारीले सञ्चारकर्मी समेत थुनिन पुगेका थिए। नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेले अबको बारको नेतृत्वले विकृति विसङ्गति विरुद्ध लड्ने र भ्रष्टाचार मुक्त न्यायपालिका बनाउन अभियान चलाउने बताउनु भएको छ। शुक्रबार बारको मतदानको मत परिणाम आएसँगै नेपाली कांग्रेस निकट घिमिरे बारको अध्यक्षमा निर्वाचित हुनु भएको हो। काठमाडौँको भिरकुटी मण्डपमा विशेष छुटमा स्वदेशी तथा विदेशी सामानहरूको वृहत प्रदर्शन भइरहेको छ। चैत्र 23 देखि 27 गतेसम्म सञ्चालन हुने स्टक स्वदेशी तथा विदेशी सामानहरूको वृहत प्रदर्शनमा विशेष छुटसहित अफरको व्यवस्था पनि रहेको बताइएको छ। पूर्वी युक्रेनको क्रामाटोर्स्क सहरको ट्रेन स्टेसनमा रकेट हमला हुँदा 30 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। रुसले युक्रेनको बुचा सहरमा पनि आम मानिसहरूको हत्या गरी युद्ध अपराध गरेको बताइएको छ, जसका कारण हालै मात्र रुसलाई मानव अधिकार परिषदबाट समेत निलम्बित गरिएको छ। नेपाली राष्ट्रिय फुटसल टोली दोस्रो मैत्रीपूर्ण खेलमा पराजित भएको छ। शुक्रबार भएको मैत्रीपूर्ण खेलमा नेपाल किर्गिस्तानको क्लब फरवाटर एफसीसँग 2-0 गोल अन्तरले पराजित भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।